नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ प्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज म कसरी ड्याङ बनाउने र ड्याङ बनाइसकेपछि अगबरे खुर्सानी लगाउनको लागि के गरी तयारी गर्दै हुनुहुन्छ कृषकहरू त्यसको बारेमा म छोटो मिठो भिडियो प्रस्तुत गर्दैछु यहाँ चाहिँ करिब चौधजनाको समूहमा कृषकहरू हुनुहुन्छ र उहाँहरू चाहिँ झारपातलाई केलाउने थुपार्ने र ड्याङ बनाउने काममा व्यस्त हुनुहुन्छ अनि ससाना बहिनीहरू पनि काममा सघाइरहनु भएको छ यो गाउँघरको एकदम रमणीय दृश्य हो यो एकदम सुखद पक्ष पनि हो सकेको काम चाहिँ एकले अर्कालाई सघाउने पर्म पनि भयो भन्छौँ हामी गाउँघरको भाषामा र एकजनाको सक्याइसकेपछि अर्कोजनाको पनि सघाउने यसलाई चाहिँ पर्म भनिने गरिन्छ यो दृश्य चाहिँ थाहा नगरपालिका वडा नम्बर छको दृश्य हो हामी यो देखिरहेका छौँ यहाँ चाहिँ अघिल्लोपल्ट काउली खेती गरिएको हो यो तपाईँले ठुटा पनि देख्न सक्नुहुन्छ यो काउलीको ठुटो हो काउलीको ठुट्टाहरू यसरी हामी देख्न सक्छौँ र यहाँ चाहिँ झारहरू छन् यहाँनिर यो दृश्य देखाइरहेको छु मैले तपाईँलाई यहाँ चाहिँ दुईवटा ड्याङलाई एउटै बनाइन्छ अर्थात् डबल ड्याङ भन्ने गर्छौँ हामी दुईवटा ड्याङलाई एउटा ड्याङ बनाइन्छ खोल्चामा भएका झारपातहरूलाई सोरेर यो एउटा खोल्चा खाली गरिन्छ र एउटा खोल्चामा चाहिँ भरिन्छ झारपातहरूलाई र सोरेर सफा बनाइन्छ यहाँ चाहिँ दाजुभाइहरू सोर्दै हुनुहुन्छ यो दृश्य तपाईँ देखिरहनु भएको छ यहाँ चाहिँ एकदम राम्रो ढङ्गले यो झारपातलाई पुर्ने काम गरिन्छ यसको गहिराई चाहिँ करिब करिब एक हात जति गहिराई हुन्छ र यहाँ चाहिँ कृषकहरू खटिरहनु भएको छ र यहाँ चाहिँ दुई साइडमा करिब एक हातको दुरीमा चाहिँ आ, यो करिब करिब सत्तरी असी सेन्टीको ड्याङ छ र यहाँ चाहिँ करिब एक हातको फरकमा चाहिँ करिब चालिसदेखि पचास सेन्टिमिटर या एक हातको फरकमा चाहिँ कृषकहरूले दायाँ बायाँ अकबरे खोर्सानीको बिरुवा सार्ने गर्नुहुन्छ र आज चाहिँ दुई हजार उना अस्सी वैशाखको पच्चिस गतै हो र अधिकांश फाँटमा तपाईँ यता पनि देख्न सक्नुहुन्छ अधिकांश फाँटभरि कृषकहरू निकै नै व्यस्त रहनुहुन्छ र यसरी चाहिँ व्यवस्थित तरिकाले भाडो पर्म गरेर कृषकहरूले आफ्नो कामहरू चाहिँ सार्ने गर्नुहुन्छ चा। तपाईँ देश विदेशमा जहाँ रहेर भए पनि हाम्रो च्यानललाई हेरिरहनु भएको छ भने आफ्नो गाउँघरमा काम गर्दा पर्वमा लाग्दाखेरिको दृश्य पर्वमा जाँदाखेरिको दृश्य पनि तपाईँलाई याद आयो होला यो ग्रामीण परिवेश जसले सारा सृष्टिका प्राणीहरूलाई पाल्ने काम गर्छन् मन्त्रीदेखि राष्ट्रपति विभिन्न नेता महलमा बस्ने जो जति छन् कृषकहरूले नै उत्पादन गर्नुभएको अन्न फलफुल खाएरै दही दुधहरू खाएरै उहाँहरूले आफ्नो जीविका पार्जन गर्नुहुन्छ त्यसैले कृषक भनेको चाहिँ सम्मानित पेसा हो कृषकको इज्जत गरौँ जसले सारा सृष्टिका प्राणीहरूलाई पाल्ने काम गर्छन् कृषक भने चाहिँ अरूले हेला गर्ने अरूले चाहिँ हेरेको दृष्टिले हेर्ने पेसा पटक्कै होइन यो गर्व गर्न लायकको पेसा हो र अघबरे खुर्सानी सार्नको लागि चाहिँ ड्याङ बनाउँदै गरेको दृश्य बनाउने विधिको बारेमा मैले तपाईँलाई बताइरहेको छु र यहाँ चाहिँ ड्याङलाई पल्टाइरहनु भएको छ युवा कृषक ले उहाँले चाहिँ झारलाई पुरिसक्नु भएको छ र ड्याङलाई पनि पल्टाउने यसो गर्दाखेरि चाहिँ अघिल्लो बालीमा प्रयोग भएको मलहरू पनि यसरी खनिन्छ माटो पनि राम्रोसँग फिटिन्छ मल र माटो र उत्पादनमा पनि धेरै राम्रो मद्दत पुग्ने गर्छ र अकबरे खुर्सानी लगाउनको लागि ड्याङ पार्दै गरेको खन्ने काम गर्दै गर्नुभएको यो रमाइलो दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ यो दृश्यले एक किसिमको ग्रामीण परिवेशको याद दिलाउनुको साथै अकबरे खुर्सानी लगाउनको लागि ड्याङ बनाउन कसरी बनाउँदा राम्रो हुन्छ भन्ने विषयमा छोटो मिठो भिडियो हामीले प्रस्तुत गऱ्यौँ यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ जाँदा जाँदै हामी भन्न चाहन्छौँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त नमस्कार